हेलो, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। गुगल फोटोको हामी योभन्दा पहिलो भिडियोमा हामीले गुगल फोटो चाहिँ कसरी हामीले स्टोरेज खाली गर्ने अथवा डिलिट गर्ने भन्ने कुरा सिकेका थियौँ। यसमा चाहिँ म तपाईँहरूलाई गुगल फोटो चाहिँ ल्यापटपबाट चाहिँ फोटोहरू चाहिँ कसरी सिन्क्रोनाइज गर्ने अथवा कुनै पनि स्पेसिफिक फोल्डरको मात्रै फोटोहरू चाहिँ कसरी गुगल फोटोमा सिन्क्रोनाइज गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। यो मसँग मैले अहिले ल्यापटप युज गरिरहेको छु, त्यसको लागि तपाईँले मैले चाहिँ मोबाइलबाट गर्नलाई चाहिँ हामीले नर्मली के अरे गुगल फोटोको एप युज गर्छौँ, र हामीले चाहिँ यसमा गुगल फोटो युज गर्दाखेरि हामीले गुगल फोटोको एउटा डेस्कटप सिन्क्रोनाइजेसन एप छ एउटा, त्यो युज गर्छ। त्यो सबभन्दा पहिले म गुगल खोल्छु। यहाँनिर गुगल खोल्ने बित्तिकै म यहाँनिर गुगल फोटोमा गएँ। फोटोमा गइसकेपछि यहाँ चाहिँ के छ भने यहाँनिर अपलोड भन्ने अप्सन छ। यो चाहिँ यहाँनिर चाहिँ हेल्प, तपाईँले यसो कुनै बारेमा जानकारी जान्न मन लाग्यो भने यहाँनिर हेल्पबाट गएर जान सक्नुहुन्छ। अपलोड भन्ने अप्सन चाहिँ यहाँनिर क्लिक गर्ने बित्तिकै कम्प्युटर, गुगल ड्राइभ र यहाँनिर ब्याकअप, डाउनलोड ब्याकअप एन्ड सिन्क्रोनाइजेसन भन्ने चाहिँ अप्सन आयो। हामीले यसमा क्लिक गर्छौँ। डाउनलोड ब्याकअप एन्ड सिन्क्रोनाइज क्लिक गरिसकेपछि यहाँनिर फर मोबाइलको लागि चाहिँ यहाँनिर दिएको छ। हामीले यो चाहिँ अहिले गर्दैनौँ। तपाईँलाई यो जानकारी सबैलाई छ जस्तो लाग्छ मलाई। गुगल फोटोहरू सबैले मोबाइलमा चाहिँ युज गरिराख्नै भएको छ, र हामीले कुरा गरिरहेको छौँ ल्यापटपबाट चाहिँ कसरी सिन्क्रोनाइज गर्ने भन्ने कुरा। यहाँनिर ब्याकअप एन्ड सिङ्क भन्ने चाहिँ अप्सन छ यहाँनिर डाउनलोडको, यसलाई क्लिक गर्नुहोस्। र तपाईँको एउटा एप डाउनलोड हुन्छ, यहाँनिर यो डाउनलोड भइसकेको छ। अब हामी यसलाई क्लिक गरेर इन्स्टल गर्छौँ। रन गर्नुहोस्। रन गरिसकेपछि यो स्टोरेजकै टाइम लिन्छ, यो एप डाउनलोड हुँदैछ। र यो डाउनलोड भइसकेपछि हामी के गर्छौँ भने यसलाई चाहिँ इन्स्टल गरेर तपाईँको चाहिँ कुनै स्पेसिफिक फोल्डरमा अथवा तपाईँको फोटो धेरै हुनसक्छ, तपाईँले छानेर चाहिँ के गर्न सक्नुहुन्छ भने एउटा फोल्डरमा राख्ने, त्यो फोल्डरको फोटो मात्रै सिन्क्रोनाइजेसन गर्ने र गुगल फोटोमा अपलोड गर्ने गर्न सक्छौँ। अब यो मेरो इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि तपाईँको यो इन्स्टल हुने बित्तिकै नयाँ तपाईँको त्यो एप खुल्छ। तपाईँको यहाँनिर यस्तो अप्सन आएको छ, अथवा गएर यहाँनिर ब्याकअप एन्ड सिङ्क फ्रम गुगल भन्ने आएको छ, यसलाई ओपन गर्नु भने गेट स्टार्ट यस्तो आउँछ। यस्तो अप्सन आयो भने तपाईँ यहाँनिर गएर गेट स्टार्ट क्लिक गर्नुहोस्, र फर्स्ट टाइम साइन इन गर्ने, सेटअप गर्ने र ल्यापटपको लागि चाहिँ फोल्डर सेट गर्ने भनेको छ। हामीले मैले मेरो एकाउन्ट यहाँनिर युज गर्छु। मैले पासवर्ड मागेको छ, पासवर्ड हान्छु म। यो टु फेज अथेन्टिकेसन मागेको छ। म यो मोबाइलबाट ट्याप गरेँ भने यता लगइन हुन्छ। अब यहाँनिर लगइन भइसकेको छ। यहाँ लगइन भइसकेपछि हामी ल्यापटपको लागि सेट गर्छौँ। हामीले गर्न खोजेको चाहिँ के हो भने धेरै फोटोहरू हुन्छन्, चुज गरेर एउटा फोल्डरमा चाहिँ हामीले सिन्क्रोनाइजेसन फोल्डर बनाउने, ब्याकअप फोटोज एन्ड भिडियोजको लागि भन्नु छ। यहाँनिर अल टाइप भनेर भन्नु छ। हामी चाहिँ फोटो एन्ड भिडियो गर्छौँ। नोटिस पनि भन्नु छ, वेट गरेर हामी अब यहाँनिर चाहिँ यस्तो आयो। त्यो नेक्स्ट गरिसकेपछि अथवा ब्याक गर्नु एकपल्ट अल टाइपमा क्लिक नगरेर हामी चाहिँ चुज गर्छौँ फोटोज एन्ड भिडियोजको लागि युज गर्छौँ। तपाईँले चाहिँ अल टाइप गर्नुभयो भने फोटो भिडियोजहरू फाइलहरू चाहिँ पनि यहाँनिर सिन्क्रोनाइज गर्न सक्नुहुन्छ। मैले फोटो चाहिँ फोटो र भिडियोको लागि युज गरेँ, त्यसपछि नेक्स्टमा क्लिक गर्छौँ। अब यो टाइपको आयो। यो टाइपको आइसकेपछि यहाँनिर के हुन्छ भने तपाईँले चाहिँ यो अहिले अटोमेटिक यसले फोल्डर लिएको छ, पिक्चर र डेस्कटप भन्ने फोटो लिएको छ। हामी यसलाई चुज गर्दैनौँ। यो गऱ्यो भने के हुन्छ भने हाम्रो अन्य भएको फोटो भिडियोहरू पनि अटोमेटिक त्यहाँबाट आउनसक्छ। हामी यहाँनिर चुज फोल्डर गर्छौँ। चुज फोल्डर गरिसकेपछि तपाईँको कहाँनिर छ, अब लोकल डिस्कमा छ कि डेस्कटपमा छ कि, कहाँ राख्न चाहनुहुन्छ तपाईँ त्यो फोटोको लागि
फोल्डर त्यहाँनिर राख्ने, मैले यहाँनिर गुगल फोटो भन्ने डेस्कटपमा एउटा फोल्डर बनाएको छु, यसलाई तपाईँले यहाँनिर न्यू फोल्डर गरेर फोल्डर बनाउन सक्नुहुन्छ र यसलाई चुज गरेर सिलेक्ट फोल्डर गर्नुहोस्। अनि सिलेक्ट भइसकेपछि यहाँनिर तपाईँको भ्यालिडेटिङ भनिरहेछ, कन्टिन्यू गर्ने, यसलाई टिक लगाइदिनुहोस्। जुनलाई जुन तपाईँको चाहिँ यहाँ सिङ्क्रोनाइज गर्नको लागि राख्ने हो यसलाई चुज टिक लगाइदिनुहोस्। अनि त्यसपछि साइज चाहिँ कुन, ओरिजिनल क्वालिटी र हाई क्वालिटी दुई किसिमको आएको छ, तपाईँ चाहिँ अब कुन चुज गर्न चाहनुहुन्छ त्यो चाहिँ एउटा चुज गरिदिनुहोस्। मैले हाई क्वालिटी चुज गरेँ, त्यसपछि स्टार्ट गरिदिने। यसरी चाहिँ अटोमेटिक मिनिमाइज हुन्छ। अब यहाँनिर तपाईँको यहाँनिर सिङ्क्रोनाइज भएर देख्नुहुन्छ, यहाँनिर यो अटोमेटिक यहाँनिर घुमिरहेको छ, यहाँनिर हाम्रो चाहिँ कुनै पनि फोटो छैन अहिले, त्यहाँनिर त्यो घुमिरहेको छ। सेटिङ यो भनेर आएको छ, यहाँनिर घुमिरहेको छ। अब तपाईँको के हुन्छ भने, सपोज अब फर इक्जाम्पलको लागि म यहाँनिर यो फोटोलाई पनि यहाँनिर हालिदिएँ, योमा हालिदिएँ एकछिनलाई, मानौँ कपी गरेर हाल्दैछु म यसलाई। यसमा पेस्ट गरिदिएँ, पेस्ट गर्नु बित्तिकै के हुन्छ भने गुगल फोटोमा पेस्ट गरिदिएँ, पेस्ट गर्ने बित्तिकै उसले चाहिँ अटोमेटिक सिङ्क्रोनाइज गर्छ, यहाँ फेरि घुमिरहेको छ यहाँनिर। यसरी चाहिँ तपाईँले सिङ्क्रोनाइजिङ वान अफ वान भनिरहेको छ, एउटा फोटो थियो, एउटा फोटो चाहिँ सिङ्क्रोनाइज भइरहेको छ त्यहाँनिर, त्यो चाहिँ ब्याकअप गरिरहेको छ त्यसले। अब यो फोटो चाहिँ अटोमेटिक के कहाँ जाने हो, गुगल फोटोमा। हाम्रो चाहिँ ल्यापटपको टोटल फोटो नभएर गुगल फोटोमा चाहिँ हामीले यहाँनिर जुन फोल्डर यो फोल्डरमा राख्यौँ, यो फोल्डरमा भएको चाहिँ फोटो सबै जाने भयो। अब हेर्नुहोस् त्यो सिङ्क्रोनाइजेसन भइसकेको अप्सन चाहिँ यहाँबाट पनि थाहा हुन्छ, यहाँनिर यो गुगल फोटोको अप्सनमा टिक लागेको छ, यहाँनिर हामी ओपन गर्न हेर्न सक्छौँ, यहाँनिर टिक लागेको छ। यो टिक लाग्नुको मतलब के हो भने यो फोटो चाहिँ अपलोड भइसकेको छ हाम्रो गुगल फोटोजमा। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो सबै फोटो राखेर गुगलको स्टोरेजलाई फुल गर्नुभन्दा यस्तो फोल्डर बनाएर यहाँनिर त्यो फोल्डरमा चाहिएको फोटोहरू राख्ने र अटोमेटिक सिङ्क्रोनाइज गर्न सक्नुहुन्छ। धन्यवाद। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेको छ भने चाहिँ कृपया लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।